चाबहिल चुच्चे पार्टीमा पाल हालेर अस्थायी शिविर बनाई बसेका भूकम्प पीडितहरूका लागि यो घटना निकै टिठलाग्दो मात्र भएन, एउटा चलेको सुपरमार्केटले भूकम्प पीडितका लागि गरेको हदैसम्मको अन्याय पनि सार्वजनिक भयो। भूकम्प पीडित करिब 1500 परिवारका लागि जापानी नागरिक कुरासाही ओसामु, देबुची सान अनि एचआईएस नेपाल नामको एनजिओ र युगा शेर्पाले गरी 3,90,000 रुपियाँ सहयोग गरेकामा त्यही रकमबाट खरिद गरिएको चामल यस्तो गुणस्तरहीन पाइएको हो। चामल किन्न यहाँको भूकम्प पीडित समिति र भाटभटेनीको व्यवस्थापन पक्षबीच सहमति भई 43 रुपियाँ प्रति केजी चामल दिने भनिएको थियो, तर यस्तो कुहिएको, ढुसी परेको र खाद्य चामल दिएपछि त्यसको विरोधमा उनीहरूले भाटभटेनी परिसरमै चामल फ्याँकिदिएका हुन्। भाटभटेनी व्यवस्थापनले अघिल्लो दिन एउटा गुणस्तरको चामल देखाएको र असार 28 गते वितरण गर्ने दिन अर्कै गुणस्तरको चामल दिएकामा भूकम्प पीडितहरू आक्रोशित भएका हुन्। उनीहरूले यस्तो गुणस्तरहीन सडेको चामल भाटभटेनी परिसरमै फ्याँकेर तत्काल विरोध गरेका थिए। भूकम्पका कारण विस्थापित हुनुको पीडामा छटपटाइरहेका पीडितहरू सहयोगको नाममा आएको रकम लिएर भाटभटेनीले गरेको करतुत सहन नसक्ने भनी आक्रोशित भएका हुन्। भूकम्प शान्त भएपछि, भूकम्प नर्मल भइसकेपछि त्यही ठाउँमा बसेर हामी घर निर्माण गर्छौँ भन्ने हाम्रो विचार हो। तैँले हामीलाई चाहिँ विपत्तिको घडीमा आएर चाहिँ भाटभटेनी जस्ता त्यहाँबाट चाहिँ जिम्मेवारी स्वास्थ्यले चाहिँ कोही जिम्मेवारी काम गर्छ भनेदेखि तपाईँलाई हामी बोले कि नबोल्ने? तिन लाख नब्बे हजारको चामलमा हिजो अर्कै खालको चामल देखायो, आज 81 गाडीमा प्याक खोल्दाखेरि कुहेको डल्ला परेको यथार्थ यही हो। हेर्नु, चामल वितरण बीच भाटभटेनी सुपरमार्केट क्षेत्रमा तनाव बढेको सूचना पछि पुगेको प्रहरी टोलीले पनि यसबारे थप अनुसन्धान थाल्ने बताएको छ। उहाँहरूको भनाइअनुसार चाहिँ अब यो चाहिँ क्वालिटी नभएको चामल, अनक्वालिटीयुक्त चामलहरू भन्नुभएको छ। हामीले पनि उठायौँ, त्यसको नमुना उठाएको छौँ। अब अधिकार सम्पन्न टोलीले आएर छानबिन गर्छ त्यस विषयमा। अब त्यस्तो भारै छ भने सम्बन्धित कारवाही प्रक्रिया हामी लग्छौँ। जसले हामी कहाँबाट चाहिँ सामान लिएर जानुभयो उहाँसँगै मैले कुरा गरेँ, यदि बाबा तपाईँलाई हामी कहाँ लगेको सामान चित्त बुझ्दैन भने ठिकै छ त, हामी त्यो फिर्ता लिइदिन्छौँ। जति सामान लानु भएको छ त्यो फिर्ता लिन्छ, त्यो बराबर तपाईँको क्यास लानुहोस्, अर्को सामान लानुहोस्, मलाई चोइस पनि दिएको छ। तपाईँ यस्तो किसिमको चाहिँ तपाईँको चाहिँ यो चामल ल्याएर फ्याँक्नुपर्ने यो अवस्थै थिएन, यसमा मलाई दुःख लाग्छ। 3,90,000 रुपियाँ रकम लिएर एउटा चल्तीको सुपरमार्केटले जुन हरकत देखायो यो किमार्थ सही छैन भन्दै भूकम्प पीडित नागरिकहरूले भाटभटेनी व्यवस्थापनलाई कारबाही हुनुपर्ने माग गरिरहेका छन्।